नमस्ते। तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु यो अर्को नयाँ भिडियोमा। आजको भिडियोमा कोरोना संक्रमण भएर निकै धेरै पैसा खर्च गरेर उपचार गर्न सफल एकजना दाजुसँग मैले कुरा गरेको छु। कोरोना संक्रमण उहाँ कसरी हुनुभयो र उहाँले के कस्ता उपचार विधिहरू अपनाउनुभयो र अहिले अवस्था कस्तो छ, यिनै विषयवस्तुहरूमा रहेर आजको यस भिडियोमा कुरा गर्नेछु। आफ्नो कोरोना उपचार गराएर अहिले स्वस्थ रहनुभएका उनै केशव सुनारसँग आज मैले भलाकुसारी गरेको छु। आउनुहोस् उहाँसँग गरिएको भलाकुसारी अगाडि बढाउँ। तपाईलाई कोभिड लागेको कुरो चाहिँ कसरी थाहा भयो? तपाईलाई चाहिँ कहाँबाट चाहिँ कोभिड लाग्यो जस्तो लाग्छ? मलाई कोभिड कहाँबाट लाग्यो जस्तो लाग्छ भन्दाखेरि भाइ मेरो चाहिँ स्वयं मेरो सबभन्दा ठुलो दाजु बागलुङ गोलकोटबाट म चाहिँ फर्किँदा मेरो ठुलो दाजुलाई पनि अलरेडी कोभिड पोजिटिभ भइसक्नु भएको रहेछ। उहाँ अब आफ्नो दाइको घरमा गएर चाहिँ बस्ने खाने सँगै गरियो र त्यतिखेरसम्म उहाँलाई चाहिँ कोभिड लागेको छ भन्ने कुरा थाहा रहेनछ। अनि त्यसपछि हामी चाहिँ उहाँबाट फर्केर आइसकेपछि अब म उहाँबाट सङ्क्रमित भएँ या अरू, अब म एरोप्लेनमा आएको पोखरादेखि काठमाडौँ, अब उहाँ सङ्क्रमित भएँ या चाहिँ म परराष्ट्रमा सङ्क्रमित भएँ त्यो म आफै पनि जान्न सकिनँ। अब त्यो कहाँबाट कोभिड भयो भन्ने कुरा हामीलाई थाहा छैन। मलाई चाहिँ खोकी लागेको थियो, खोकी लाग्यो। खोकी पनि अर्कै खालको, जस्तै अलिकति केही डिफ्रेन्स खालको चाहिँ खोकी लाग्यो र हल्का मलाई ज्वरो महसुस भएको थियो। त्यसपछि हामी ल त अब हामीहरू फर्किने बेला पनि भएको छ, पिसिआर चेक गर्नुभन्दा पहिला एकपल्ट गएर के त खोकी किन यसरी खोकी लाग्यो त भनेर गएर हामी चेक गर्दाखेरि म चाहिँ कोभिड पोजिटिभ भइसकेको रहेछु र मेरो चाहिँ सिटी भ्यालु अलरेडी 29% भइसकेको रहेछ। कस्तो भयो भन्दा जुन मेरो साथी हुनुहुन्छ उषा नेपाल र रविन सुनार, उहाँहरूले चाहिँ पनि पहिला कोभिड पोजिटिभ हुनुभएको रहेछ। उहाँहरूको सल्लाह के भयो भने कोभिड नर्मल कोभिड लागेपछि तपाईँ चाहिँ अब हट्टाकट्टा हुनुहुन्छ अथवा तपाईँ चाहिँ राम्रो शरीर र यो तपाईँसँग एनर्जी पावर छ, तपाईँ केही पनि गर्नु पर्दैन, तपाईँ चाहिँ हल्का चाहिँ अब जाउलो खानुहोस्, खानपिन गर्नुहोस् र चाहिँ राम्रो तरिकाले चाहिँ अब त्यही हो तातो पानी पिउने, अदुवाको पानी पिउने, अब बेसारको पानी पिउने, आयुर्वेदिक नै दबाई गरौँ अनि यहीँ नै बसौँ, त्यो चाहिँ कोभिड आफै ठिक हुन्छ, होम क्वारेन्टाइन गरौँ भनेर भन्नुभयो उहाँहरूले। म 4 दिनसम्म होम क्वारेन्टाइन गर्दा गर्दै काठमाडौँमा अरू पनि हस्पिटलहरू पनि पाइएन र चाहिँ मेरो स्थिति त्यहाँ नै 4 दिनमै धेरै बिग्रिसकेको थियो। तपाईँलाई कोभिड देखिसकेपछि काठमाडौँको चाहिँ कुन कुन हस्पिटल पुग्नुभयो तपाईँ? काठमाडौँमा हामी चाहिँ सर्वाङ्ग हस्पिटलमा गएर 2 दिन बस्यौँ र सर्वाङ्गमा बसिसकेपछि हामीले चाहिँ ग्रान्ड सिटीमा एकजना साथी मार्फत हामी त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि डक्टरको भनाइ के भयो भने तपाईँ कसको बिरामी हो भनेर भन्नुभयो। अनि कसको बिरामी हो भन्दा म नर्मल बिरामी हो, अब मेरो श्रीमान नर्मल बिरामी हो, हामीलाई चाहिँ आइसियू चाहियो भनिसकेपछि तपाईँ कसको बिरामी हो भन्नुहोस्, तपाईँ यदि कुनै स्पेसल मान्छेको बिरामी हो भने हामी तपाईँलाई चाहिँ बेड दिन सक्छौँ, होइन भने हामी तपाईँलाई बेड दिन सक्दैनौँ भन्ने कुराकानी भयो उहाँको। त्यसो भइसकेपछि त्यहाँसम्म मेरो चाहिँ अलिकति कन्डिसन बिग्रिसकेको थियो र हामी उहाँहरूकै, त्यसो भए हामीलाई चाहिँ एम्बुलेन्स दिनुहोस् भनेर उहाँहरूकै एम्बुलेन्स गरेर हामी पूर्ण रूपमा फेरि हेलिकप्टर चार्टर गरेर हामी चाहिँ पोखरा पुग्यौँ। मेरो एकजना बिर्सिनै नहुने मेरो एकजना साथी हुनुहुन्छ, म एउटा मेरो होमबहादुर गोतामे भन्ने मेरो एकजना साथी हुनुहुन्छ र हाम्रो एकजना प्रकाश नेपाल भन्ने दाइ हुनुहुन्छ अमेरिकामा। उहाँले चाहिँ पोखरामा चरकमा एक ठाउँमा चाहिँ पोखराको चरक हस्पिटलमा एउटा आइसियू खाली छ, तपाईँ त्यहाँसम्म चाहिँ कन्ट्याक्ट गर्नुहोस् भनेर उहाँहरूले कन्ट्याक्ट गरिसकेपछि अनि हाम्रो होमबहादुर गोतामे जो मेरो आफ्नो भतिज पनि पर्छ र मेरो सहकारी रूपमा पनि मेरो चाहिँ आफ्नो मान्छे भएको कारणले गर्दा उहाँले मलाई पोखराको चरक हस्पिटलमा एउटा चाहिँ आइसियू खाली भएको जानकारी गराउनु भयो। हेलिकप्टर लिएर हामी पोखरा गएका थियौँ। तपाईँ काठमाडौँमा हस्पिटल नमिलेपछि हेलिकप्टर चार्टर गरेर नै पोखरा जानुभएको? हजुर। पोखरा पुगेर चाहिँ तपाईँको उपचार चाहिँ कसरी सुरु भयो? पोखरा गएर हामी चाहिँ जोस् म त मेरो अझ एउटा चाहिँ अर्को एउटा एक्सिडेन्ट के छ भने जब हामी काठमाडौँबाट पोखराको लागि हिँड्यौँ, धादिङ पुगिसकेपछि हामीलाई ठुलो पानी आयो। ठुलो पानी आउँदाखेरि यति ठुलो पानी आयो कि जहाँ चाहिँ तपाईँको हेलिकप्टर नै उड्न नसक्ने स्थिति थियो र हामीलाई
मैले एकचोटि के सोचेँ भने म त अक्सिजनमै थिएँ, अनि मैले एकचोटि के सोचेँ भने अब बुढी र म सँगै छौँ, बच्चाहरू तिनटै चाहिँ उतै बेल्जियममा छन्, अब हाम्रो चाहिँ अन्तिम स्थिति हो, अब हामी चाहिँ हेलिकप्टर खस्यो भने अब घना जङ्गलमा हेलिकप्टर खस्नै लागेको थियो। त्यसपछि पाइलट चाहिँ एकदम राम्रो भएको र हाम्रो किस्मतले साथ दिएको कारणले गर्दा उहाँले चाहिँ इमर्जेन्सी ल्यान्डिङ गर्नुभयो र पोखराबाट चाहिँ 15 मिनट पहिला रहेछ। उहाँले चाहिँ त्यो एक्ज्याक्टली मलाई त्यो ठाउँको नाम चाहिँ थाहा भएन, एउटा सानो चाहिँ फुटबल ग्राउन्ड रहेछ, त्यो फुटबल ग्राउन्डमा उहाँले लगेर अवतरण गराउनु भयो र हामी 35 मिनट त्यहाँ बसिसकेपछि पानी अलिकति केही बिजो भइसकेपछि पूर्ण रूपमा फेरि हामी चरकमा फर्केको। तपाईँलाई पोखरा पुगिसकेपछि चाहिँ कसरी सुरु भयो तपाईँको उपचारहरू? पोखरा पुगिसकेपछि मलाई एयरपोर्टमै उहाँ चरक हस्पिटलकै एम्बुलेन्स र डक्टरहरू मलाई त्यहाँ आउनु भएको थियो। अक्सिजनमै मलाई त्यहाँ पोखरा चरकमा लगियो। चरकमा लगिसकेपछि अनि मलाई डाइरेक्ट इमर्जेन्सीमा राखियो, सम्पूर्ण कुराहरू चेक गरियो। चेक गरिसकेपछि मेरो फोक्सोमा अलिकति बढी नै, फोक्सो र मुटुमा बढी नै असर परेको हुँदाखेरि कुनै डक्टरहरूको चाहिँ अब मलाई त भन्ने कुरो भएन। अनि त्यहाँ उहाँसम्म चाहिँ मेरो साली थिइन् मायासुना र होमजी त्यहीँ हुनुहुन्थ्यो र लगायतको उहाँहरूको साथले मेरो श्रीमती सबैजनाले मलाई त्यहाँ लगेर गर्नुभयो, एडमिट गराउनु भयो र डक्टरले के भन्नुभएको रहेछ भने उहाँ सायद अब लामो समय बाँच्नुहुन्न होला, हामी अहिले चाहिँ आइसियुमा उहाँलाई भर्ना नगरिकन नर्मल 1-2 दिन यसरी चाहिँ इमर्जेन्सीमै राखौँ आज या भोलि भन्ने कुरा भएको रहेछ। त्यसपछि मेरो श्रीमतीले ठिक छ, उहाँ चाहिँ अब नै मर्नु भएछ भने पनि ठिकै छ, तर तपाईँले जे छ जसरी हुन्छ इलाज गराइदिनुहोस्, राखिदिनुहोस्, तपाईँले आइसियुमै राखिदिनुहोस् भनिसकेपछि अनि मलाई त्यसपछि तुरुन्तै सानो डिस्कसनपछि तपाईँको रेस्टुरेन्ट तपाईँको यो चार्ज जति चाहिँ तपाईँको हस्पिटलको चार्ज छ त्यो चार्ज चाहिँ हामी पे गर्न तयार छौँ, तपाईँले चाहिँ लगेर आइसियुमा भर्ना गरिदिनुहोस् भनिसकेपछि आइसियुमा भर्ना भयो। तपाईँ आइसियुमा कति दिन बस्नुभयो? तपाईँको के उपचार भयो जस्तो लाग्छ तपाईँलाई? म आइसियुमा 9 दिन आइसियुमा बसेँ। 9 दिन आइसियुमा बस्दाखेरि मेरो चाहिँ सबै कुरा अब म आफै लगभग त्यतिखेरसम्म चाहिँ मेरो कन्डिसन धेरै बिग्रिसकेको थियो, किनभने मैले लगभग 9-5-14 दिन भइसकेको थियो मैले खाना नखाएको र मैले खाना नखाइसकेपछि मेरो खुट्टाहरूमा हातहरूको चाहिँ एनर्जी पावर धेरै कम भइसकेको थियो र मैले लगभग खुट्टाले नटेक्ने, हातले नसमाउने भएको थियो। त्यसले गर्दाखेरि मलाई चाहिँ एउटा सुई चाहिँ लगाउनु पर्ने रहेछ। सुई चाहिँ त्यो 93,000 या 90,000 समथिङ कति पर्दो रहेछ। त्यो मुटुको चाहिँ भल्भहरू चाहिँ बन्द नहुने र चाहिँ त्यो रगत कन्टिन्युस उसको लागि त्यो सञ्चालन होस् भन्नको लागि चाहिँ इन्जेक्सन त्यो चाहिँ लगाइदिनु भयो उहाँहरूले। त्यसले गर्दा पनि मलाई धेरै सहज भयो र मैले नजिकबाट चाहिँ मृत्यु के हो भन्ने कुरा चाहिँ मैले देखेँ र मसँगै आइसियुमा भएको धेरैजना, म 9 दिनको बसाइमा मैले मृत्यु के हो, मृत्यु कसरी हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरै अगाडि धेरै साथीहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भयो र त्यसले गर्दा मैले मृत्यु नजिकबाट देखेको छु। यो भनेको मेरो नयाँ जिन्दगी हो। तपाईँ जुन हस्पिटलमा एडमिसन हुँदाखेरि नेपालमा लकडाउन पनि थियो, एकदम चरम उत्कर्षमा पुगेको थियो त्यो समयमा कोरोनाको सङ्क्रमितहरू। हस्पिटलमा चाहिँ एडमिसन हुन आउनेहरू तपाईँ लगायत कस्ता बिरामीहरू? तपाईँको रुमहरू चाहिँ एकदम प्याक थियो। अब रुमभित्र त मैले सिङ्गल रुम लिएर बुढाबुढी मात्रै थियौँ। त्यतिखेरसम्म मेरो बुढी पनि कोभिड पोजिटिभ भइसकेकी थिइन्, उनको पनि सिटी भ्यालु 14 थियो र हामी दुईजनै बेडमा थियौँ र पछि मलाई चाहिँ मेरो कन्डिसन अलिकति बिग्रिसकेपछि मलाई आइसियुमा लगियो र बुढी एक हप्तापछि बुढी ठिक भएर चाहिँ उनी पूर्ण रूपमा चाहिँ होटलमा गएर बसिन्। तबसम्म चाहिँ मैले सबभन्दा नजिकबाट देखेको भनेको आइसियुमा जतिखेर अब म सुतेको हुन्थेँ त्यतिखेर त सुतेकै हुन्थेँ, जतिखेर म बिउजिन्थेँ त्यतिखेर तपाईँको अब जस्तै मान्छे लिएको छ अनि मान्छे फेरि ल्याउँछ, केही समय राख्छ अनि त्यसपछि फर्काउँछ। डाक्टरहरूले चाहिँ गर्ने कोसिस चाहिँ धेरै कोसिसहरू चाहिँ गरेको मैले पाएँ चरक हस्पिटलले, किनभने डाक्टर बद्री स्पेसली त्यहाँको चाहिँ एमडी हुनुहुँदो रहेछ डाक्टर बद्री पौडेल अनि उहाँको श्रीमती डाक्टर क्लारा, त्यसपछि गएर डाक्टर किरण अनि डाक्टर सन्दीप, उहाँहरूले चाहिँ धेरै कोसिस गर्नुभएको, नर्सहरूले पनि धेरै कोसिस गरेको। मान्छे त कसरी बढी चाहिँ हताश हुने, आत्तिने
अलिकति अक्सिजन कम हुँदा साथ चाहिँ मान्छेहरू चाहिँ आफै आत्तिएर पनि धैर्य नराख्ने, अनि कोभिडको कुनै पनि अब औषधि नभएको कारणले गर्दा अक्सिजन र चाहिँ अलिकति इम्युनिटी पावर बढाउनको लागि चाहिँ मेडिसिन मात्रै दिने रहेछ। त्यसले गर्दा चाहिँ मान्छे आफैमा आत्तिएर पनि मान्छेको चाहिँ धेरैको मृत्यु भएको छ। त्यहाँ तपाईँको आफ्नो जिन्दगीलाई चाहिँ चरक हस्पिटलले चाहिँ धेरै नै सहयोग गर्यो भन्ने लाग्छ तपाईँलाई? डक्टरहरूले चाहिँ जुन मलाई रेखदेख गरेर चाहिँ उहाँहरूले जुन मेरो जिन्दगीमा चाहिँ उहाँहरूले नयाँ जिन्दगी दिनुभयो। मैले उहाँहरूलाई के भन्छु भने चरक आज म जहाँ छु, जेमा छु, त्योमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अब मेरो आफन्त र चरक हस्पिटलको छ सर। किन उहाँहरूले नै गर्दा चाहिँ म आज नयाँ जिन्दगी पाएको छु। कोभिड सुरु भएदेखि आइसियुबाट तपाईँ निस्किँदाखेरि चाहिँ कति समय लाग्यो तपाईँलाई? म आइसियुबाट त कोभिड सुरु भइसकेपछि म काठमाडौँ बसेँ। काठमाडौँबाट 2 दिन हामी त्यहाँ हस्पिटलमा बसिसकेपछि हामी हेलिकप्टरमा पोखरा गएर लगभग 9 दिनको म आइसियु पछि फर्केर म नर्मल वार्डमा गएँ। नर्मल वार्डमा गइसकेपछि अलमोस्ट मलाई चाहिँ प्यारालाइसिस जस्तो भएको थियो। मेरो दुईटी खुट्टाले नटेक्ने, हातले नटेक्ने, अब युरिनको लागि चाहिँ पाइप लगाइएको थियो। खाना चाहिँ मैले त्यतिखेरसम्म पनि खाना केही हुँदैन थियो। खाना खाइसकेपछि बमिट हुन्थ्यो र उहाँहरूको लाखौँ कोसिस गर्दा पनि त्यो बमिट हुने चाहिँ सिलसिला चाहिँ रोकिएन। म चाहिँ 43 दिन आइसियु र नर्मलमा गरेर म चरक हस्पिटलमा चाहिँ 43 दिन डाक्टर बद्रीकै चोरभरमा म 43 दिन बसेँ। तपाईँ आइसियुबाट निस्किसकेपछि तपाईँले जुन थेरापी पनि गर्नुभयो भन्नुभयो, थेरापी कति समय गर्नुभयो, कहाँ गर्नुभयो, कस्तो तरिकाको थेरापी गर्नुभयो? म हस्पिटल म 43 दिनपछि डक्टरहरूले चाहिँ उहाँले मलाई चाहिँ ल ठिक छ, तपाईँ अब बाहिर गएर थेरापी गराउनुहोस्, तपाईँ चाहिँ अझै पनि अक्सिजनमा बस्नुपर्छ। अक्सिजन त्यतिखेर मेरो चाहिँ 2 लिटर अक्सिजन थियो र डक्टरहरूले मलाई चाहिँ ल ठिक छ, तपाईँ अब चाहिँ बाहिर गएर बस्न सक्नुहुन्छ। अब एक त हस्पिटलको चाहिँ रुमको भाडा पनि एकदम महँगो थियो, लगभग 30,000 चाहिँ डेलीको भाडा थियो। अनि त्यसले गर्दा चाहिँ उहाँले म बाहिर गएर बसेँ सर। बाहिर जाँदा म चाहिँ मेरो एकजना साथी मार्फत म फेवा केयर, यो जरे बोर्डमा रहेछ फेवा केयरमा चाहिँ गएँ र फेवा केयरमा गएर मैले थेरापी गराएँ। लगभग 51 वा 52 डेज म चाहिँ त्यहाँ गएर थेरापीमा बसेँ सर। कस्तो तरिकाको थेरापीहरू? थेरापी त्यहाँ कस्तो थियो, जतिखेर म चाहिँ चरकबाट फेवा केयरमा गएँ त्यतिखेर जाँदाखेरि पहिला त उहाँबाट एकजना अनिता नेपाली भन्ने नर्स आउनुभएको थियो, चरकमै आउनुभएको थियो। उहाँले आएर चाहिँ मेरो सबै यथार्थ कन्डिसन हेर्नुभयो र त्यतिखेर शोभा कोइराला भन्ने त्यहाँको चाहिँ एमडी हुनुहुन्न रहेछ, प्लस उहाँ चाहिँ थेरापीको चाहिँ डक्टर पनि हुनुहुन्न रहेछ। उहाँ 2 जना आएर मलाई हेरेर अनि कन्डिसन मेरो सबै कुरा हेरेर बुझेर कोभिड चेक गरेर उहाँहरूले मलाई लगेर एम्बुलेन्समा हामी त्यहाँ गइयो, बस्यो र मलाई चाहिँ त्यहाँ विविध अब एक्सर्साइजहरू चाहिँ विविध तरिकाका एक्सर्साइजहरू हुन्थे। त्यतिखेर पनि म एउटा जिउँदो लास थिएँ खासै भन्नुपर्दा। मेरो खुट्टाले टेक्दैन थियो, अब मेरो युरिनको लागि पाइप लगाइएको थियो, म चाहिँ आफै खान सक्दैन थिएँ, म हिँड्ने त कुरै भएन, बोल्न चाहिँ अब बोल्न सकिन्थ्यो। अब चाहिँ मलाई चाहिँ उठेर अलिकति यसरी बस्न पनि मलाई अब नर्सहरूको या मेरो श्रीमतीको या त मेरो सालीको या त मेरो ज्वाइँको सहायताबाटै म उठ्न सक्ने स्थिति थियो मेरो। तपाईँ बेल्जियम फर्किनलाई जम्मा 1 हप्ता बाँकी थियो, त्यो समयमा तपाईँ कोभिड सङ्क्रमण हुनुभयो। हजुर। त्यहाँबाट हेलिकप्टर चार्टर गरेर पोखरा पुग्नुभयो। पोखरामा लामो समय आइसियुमा बस्नु भएर अनि तपाईँ थेरापी गर्ने बेलासम्ममा कति समय लाग्यो तपाईँको? जस्तै एउटा सामान्य अवस्थामा तपाईँको शरीर आउनलाई र खर्च कति गर्नुभयो यो सबै उस गर्दाखेरि? मैले सिम्रिक एयरको हेलिकप्टरबाट म काठमाडौँबाट पोखरा जाँदा मैले 5 लाख तिरेको हो। त्यसपछि अब हस्पिटलमा हाम्रो लगभग हस्पिटल, चरक हस्पिटल र थेरापी अनि हेलिकप्टर गरेर मेरो 54 लाख रेडी फिट टु फ्लाइटसम्म मैले चाहिँ फिट टु फ्लाइटको सर्टिफिकेट लिने बेलासम्म चाहिँ मेरो 54 लाख रुपियाँ नेपाली चाहिँ खर्च भएको छ। तपाईँलाई लाग्छ तपाईँ के पैसा भएर नै बाँच्नु भएको हो कि? पैसा भएर बाँच्नु भन्दा पनि सायद एक त मेरो सम्पूर्ण परिवारको मेरो सबैजनाको चाहिँ आशीर्वाद होला। एक त म पैसाले पनि हो, मेरो सम्पूर्ण मेरो इष्टमित्रले मलाई सहयोग गर्नुभयो र म बाँचेँ। र अर्को कुरा चाहिँ मलाई डक्टरहरूको राम्रो चाहिँ हेरचाहले गर्दा पनि म बाँच्न सफल भयो। कति मान्छेहरू त हताशमा पैसा भइकन पनि मान्छेहरू चाहिँ हताशले चाहिँ आफै उहाँहरू चाहिँ मृत्यु भएको छ। र यो कोभिड भइसकेको मान्छेलाई चाहिँ मुटुमा चाहिँ समस्या हुँदो रहेछ, 2टा चाहिँ अब किडनीमै समस्या हुँदो रहेछ। तपाईँको फर्स्ट फोक्सो, सेकेन्ड मुटु र थर्ड चाहिँ किडनी, यो 3वटा चिजलाई चाहिँ
असर पार्दो रहेछ। र जो मान्छेलाई चाहिँ मुटुको समस्या छ या पहिला फोक्सोको समस्या छ त्यो मान्छेलाई चाहिँ एकदम तुरुन्तै 14 दिनभित्रै उहाँहरू चाहिँ 14 दिन काटिसक्नुभयो भने उहाँहरू चाहिँ लगभग बाँच्नुभयो भन्ने चाहिँ हुने रहेछ। र 14 दिन पहिला नै उहाँहरू चाहिँ अलिकति असर पर्यो भने उहाँ चाहिँ मृत्युमा चाहिँ पुग्नुहुन्छ। त्यो चाहिँ एकदम नर्मल छ। तपाईँ यो सबै भइसकेपछि अनि बेल्जियम फर्किन पर्ने भयो। बेल्जियम फर्किने अवस्था चाहिँ कसरी सिर्जना भयो तपाईँ? बेल्जियम फर्किने अवस्था कसरी सिर्जना भयो भन्दाखेरि अब हामीले फर्स्ट त यो बेल्जियम आउनुभन्दा पहिला हामीले चाहिँ कोभिड टेस्ट गऱ्यौँ। कोभिड टेस्ट गरिसकेपछि फिट टु फ्लाइट भनेर चाहिँ एउटा चाहिँ सर्टिफिकेट चाहिने रहेछ। अनि म अक्सिजनमै भएको कारणले गर्दा फेरि हामीले चाहिँ एयरलाइन्ससँग चाहिँ अक्सिजन पनि मिलाउनु पर्ने भयो। र हामीले चाहिँ ऋषि दमला काठमाडौँमा हुनुहुन्छ उहाँको अफिस छ रूपाको ट्राभल्स। म जाँदाखेरि उहाँको एयरलाइन्स उहाँकै ट्राभलबाट म चाहिँ बढी ट्राभलिङ गर्ने भएको भएर उहाँलाई चाहिँ हामीले रिक्वेस्ट गरेर हामीलाई चाहिँ एउटा चाहिँ बिजनेस क्लासको टिकट बनाइदिनुहोस् 2टा भनेर उहाँले बिजनेस क्लासको टिकट सहित अक्सिजनको पनि व्यवस्था गरिदिनु भयो। र फिट टु फ्लाइटको सर्टिफिकेट सम्पूर्ण कुरा यताउता लिएर आएर चाहिँ हामी चरक पछि म फेवा केयरमा गइसकेपछि डाक्टर शोभा कोइरालाले उहाँकै आफ्नै नर्सको सरोबरमा मलाई चाहिँ काठमाडौँसम्म एयरपोर्टसम्म नर्सहरू सहित नै उहाँ पठाउनु भयो। र अनि त्यसरी म यहाँसम्म आएको छु। एउटा स्वस्थ सङ्ग्लो मान्छे अनि तपाईँ आइसियु हुँदै एउटा एकदम सिकिस्त बिरामी एकदम अन्तिम चरणमासम्म पुग्नुभयो तपाईँ। हजुर। कोभिड वास्तवमा कोभिड चाहिँ के रहेछ? कोभिड भनेको त के रहेछ भने कोभिड जसलाई चाहिँ कोभिड पनि 2 तरिकाको हुँदो रहेछ। एउटा कोभिडले चाहिँ तपाईँको सोलो मोसनमा चाहिँ एउटा कोभिड हुने रहेछ भने एउटा कोभिड चाहिँ एकदम फास्ट हुँदो रहेछ। र जुन फास्ट कोभिड भनेको जुन मान्छेलाई फास्ट कोभिड भएको छ त्यो मान्छे भनेको मृत्युको मुखमा जाने हो। सोलो मोसनको कोभिडले लगभग तपाईँ होम क्वारेन्टाइनमा बसेर जस टेक केयर गर्यो भने तपाईँ त्यहाँबाट पनि फिर्ता हुन सक्नुहुन्छ। र अलिकति फास्ट कोभिड भइसकेपछि तपाईँ त सिधै गएर मृत्युसँग चाहिँ गएर लडेर जित्नुभयो भने फर्किने हो, मर्नुभयो भने मर्नु सिद्धिनु भयो। तपाईँको चाहिँ कस्तो? मेरो त फास्ट खालको कोभिड हो। म त मृत्युसँग गएर लगभग चाहिँ 43 दिन चाहिँ चरक हस्पिटलमा र 53 दिन चाहिँ म फेवा केयरमा गएर लडेर सबभन्दा नै मेरो एकदम अविस्मरणीय क्षण भनेको आइसियुमा जब म चाहिँ चरकबाट चाहिँ आइसियुमा थिएँ त्यतिखेर नै मैले चाहिँ जब म आइसियुबाट फर्केँ त्यसपछि मैले मृत्युलाई जितेर फर्केको। अब मलाई कतिखेर कस्तो लाग्थ्यो भने उसमा चरकमा मृत्यु हुनेको सङ्ख्या भनेको 2 बजेदेखि 4 बजेसम्म एकदम बढी मान्छेहरू चाहिँ मर्ने गर्थे। र त्यतिखेर म चाहिँ कुनै क्षण मेरो यस्तो पनि छ म खाना त खाँदैन थिएँ, खानै सक्दैन थिएँ म। अनि पिउने कुरा पनि म पिउनै सक्दैन थिएँ। नर्सहरूले चाहिँ मलाई आएर चाहिँ गाली गर्नुहुन्थ्यो, तपाईँले खानुपर्छ अङ्कल, तपाईँले चाहिँ पानी पिउनुपर्छ, खाना खानुपर्छ, तपाईँले यस्तो खानु भएन भने तपाईँलाई यसरी असर पर्छ भनेर भन्नुहुन्थ्यो। मैले के गर्थेँ भने मैले यसरी हेरेर बस्ने कि कतिखेर चाहिँ अब के हुने हो या त चाहिँ एउटा चाहिँ त्यहाँ एउटा अर्कै खालको एउटा चाहिँ टेबल आउँथ्यो जब मान्छे चाहिँ अन्तिम स्थिति भएर उहाँहरूलाई चाहिँ अब मृत्यु हुन लागिसक्यो भने एउटा अलग्गै खालको एउटा चाहिँ टेबल आउँथ्यो। त्यो टेबल कतिखेर चाहिँ मसँग पो आउने हो कि भन्ने चाहिँ मलाई ठुलो डर थियो कि अब त्यो टेबलमा चाहिँ यथार्थ सबै कुरा नभनौँ, यथार्थ एउटा चाहिँ सामानसितको एउटा टेबल आउँथ्यो। त्यो भइसकेपछि अब उसको चाहिँ अन्तिम चाहिँ मृत्युसँग नै छटपटिएको देखिन्थ्यो। अनि जुन प्यासेन्जर चाहिँ मृत्युसँग चाहिँ छटपटिन्छ अनि त्यसलाई चाहिँ त्यो टेबल लगेर यथार्थ सामग्रीहरू त्यहाँ लगेर राखिन्थ्यो। अब त्यो कहिलेकाहीँ चाहिँ त्यो उताबाट मेरो टेबलमा पो सर्ने हो कि भन्ने चाहिँ मलाई ठुलो डर थियो। तर त्योभन्दा नै पहिल्यै अब आइसियुबाट बाहिर निक्लियो। तपाईँ आइसियुबाट त्यो चरक हस्पिटल छोड्दै गर्दाखेरि हजुर तपाईँको त्यहाँनिर अलिकति बिदाई जस्तो अलिकति उत्सव जस्तो पनि मनाएको? एकदम म चरकबाट छोड्नुभन्दा पनि म चरकबाट लगभग व्हिल चेयरमै म फेवा केयरमा गएँ। फेवा केयरमा गएर 50 to 53 डेजमा त्यहाँ बसिसकेपछि अनि म फिट टु फ्लाइटको लागि म चरकमा वापस आएँ। आइसकेपछि डाक्टर बद्रीले नै मलाई हेर्नुभयो, डाक्टर कलारा प्लस डाक्टर किरण र उहाँहरूले हेरिसकेपछि अनि मलाई पछि चाहिँ उहाँहरूले तपाईँ एउटा पहिलो व्यक्ति हो जो चाहिँ हामीले तपाईँलाई यसरी बिदाई गर्न पाएका छौँ भनेर उहाँहरूले चाहिँ पत्रकार लिएर सबैजना सम्पूर्ण टिमलाई चाहिँ बधाई दिएर अनि उहाँहरूले चाहिँ मेरो चाहिँ लगभग मेरो नयाँ जिन्दगी चाहिँ सेलिब्रेट गरेर पठाउनु भएको।
तपाईँको अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिलेको अवस्था म जस्तै मे 1 को म चाहिँ कोभिड सङ्क्रमण, सेकेन्डबाट चाहिँ म कोभिड सङ्क्रमित भएको व्यक्ति हुँ र अहिले जनवरीसम्म पनि म स्टिल म एक्सर्साइज गरिरहेको छु। हप्तामा 3 दिन चाहिँ म डक्टरकै स्वरूपमा चाहिँ मैले एक्सर्साइज गरिराखेको छु। अझै पनि मेरो अक्सिजनको लेभल चाहिँ कमी नै छ भन्नुपर्छ। मैले हार्ड खालको एक्सर्साइज गर्दाखेरि मैले अक्सिजन लिनुपर्छ 2 लिटर। खानपिनको व्यवस्था लगायत सम्पूर्ण कुराहरू चाहिँ जाडो चिसो टेक केयर गर्नुपर्ने रहेछ। अहिले चाहिँ म जे होस् पहिलाभन्दा धेरै निको भएको छु। कोभिड सङ्क्रमण नहुनको लागि के गर्न पर्ने रहेछ? कोभिड यदि सङ्क्रमण भइहाल्यो भने चाहिँ के गर्न पर्ने रहेछ? मैले देखेको कुरा, कोभिड सङ्क्रमित नहुनको लागि त के गर्नुपर्छ भनेर भन्नुपर्दा पनि म आफैले पनि मास्क लगाएर हिँड्ने, सेनिटाइजर लगाएर हिँड्ने, अनि अब होल्लादेखि टाढा रहने। र मैले चाहिँ कोभिड लाग्छ नेपालमा एकदम बढी चाहिँ कोभिड छ भनेर अब हामी चाहिँ प्राइभेट ट्याक्सी बुक गरेर पनि हामी काठमाडौँदेखि पोखरामा पनि, काठमाडौँमा पनि, बागलुङमा पनि हामी आफै चाहिँ त्यसरी हिँडियो। तर अब यो कहीँबाट कसरी सङ्क्रमित हुँदो रहेछ भन्ने कुरा चाहिँ यो अचानक लापरवाही नगर्दै पनि कोभिड सङ्क्रमित हुन पुग्ने रहेछ। र यसलाई कोभिड सङ्क्रमित भइसकेपछि धैर्यको साथ परिवारले चाहिँ दिनुपर्ने साथ सहयोग, खानपिन र यसलाई चाहिँ हेलचेक्राइ नगरिकन डक्टरसँग गएर डक्टरको सल्लाह अनुसार खानामा, पिउनमा अनि टेक केयर गर्ने कुरामा सबै कुरादेखि चाहिँ सावधान भइयो भने फेरि पूर्ण रूपमा चाहिँ फर्किन सकिन्छ। तर पूर्ण रूपमा फर्किसकेपछि जस्तै पहिला शरीर थियो त्यस्तो चाहिँ नहुने रहेछ। आत्मबल घट्यो र आत्मबल घटायो, ओहो मलाई कोभिड भयो अब चाहिँ सायद म मर्छु होला अथवा चाहिँ मलाई यस्तो हुन्छ होला भनेर चाहिँ त्यो भन्ने त्यस्तो सोच्ने हो भने अब कोभिडबाट चाहिँ मुक्त हुन पाइँदैन। आत्मबल भनेको एकदम चाहिँ ठुलो कुरा कोभिडको लागि। तपाईँ काठमाडौँमा जुन सङ्क्रमण भइसकेपछि पोखरामा उपचार गरेर तपाईँ थेरापी गरेर बेल्जियम फर्किने बेलासम्ममा हजुर तपाईँले देख्नुभएको नेपालको स्वास्थ्य प्रणाली, स्वास्थ्य स्थिति, स्वास्थ्य उपचार गर्ने तरिकाहरू चाहिँ कस्तो पाउनुभयो? अब जहाँसम्म मैले चरकमा मैले जो पाएँ, अब त्यो त मैले कुनै उसले मैले एक्सप्लेन नै गर्न सक्दिनँ होइन। जुन चाहिँ मलाई लगायत अब सम्पूर्ण मैले देखेको अरू पनि बिरामीहरूलाई चाहिँ जो आइसियुमा चाहिँ इलाज हुन्थ्यो, उहाँहरूको चाहिँ टेक केयर गरिन्थ्यो, त्यो त मैले धेरै राम्रो पाएँ। त्यसपछि गएर अर्को कुरा चाहिँ जहाँ म सर्वाङ्गमा थिएँ, सर्वाङ्गमा त यस्तो पनि थियो कि तपाईँको त्यतिखेर त मेरो कन्डिसन अलिकति ठिकै पनि थियो। एउटा टोयलेट थियो, आई थिङ्क 15वटा कोठा थिए। 15वटा कोठामा एउटा टोयलेटमा चाहिँ मान्छेहरू चाहिँ वेट गरेर जानुपर्ने, बस्नुपर्ने र अक्सिजन चाहिँ ठुलो सिलिन्डरमा अक्सिजन दिने, अनि तपाईँको त्यहाँ एउटा ब्लड टेस्ट गर्ने र एक्सरे मसिन पनि रहेनछ। र कस्तो रहेछ भने सेकेन्ड कोभिडमा उहाँहरूले कमाउने धन्दा, त्यो पहिला एकचोटि हस्पिटल बन्द भएको हस्पिटल छ, उहाँहरूले फेरि पूर्ण रूपमा 2-4जना स्टाफहरू लिएर राखेर अनि त्यो चाहिँ पैसा कमाउने धन्दा चाहिँ गरेर बस्नु भएको रहेछ उहाँहरूले। तर त्यस्तो खालको हस्पिटल पनि पाएँ मैले अनेस्टली भन्नु पर्दाखेरि। जुन तपाईँको त्यो तपाईँले हिजो मलाई भन्नुभएको थियो नि, तपाईँको यो पोखरा जाने जुन हेलिकप्टरको खर्च चाहिँ तपाईँले हस्पिटललाई तिर्नु भएको भए यदि तपाईँको यो चाहिँ मलाई हजुर काठमाडौँमा सुरु हुन्थ्यो। यो कस्तो भने यो उसमा यो ग्रान्ड सिटीमा भएको कस्तो भयो भन्दाखेरि, त्यही भएर मैले हजुरलाई पहिले पनि भने ग्रान्ड सिटीमा म चाहिँ के एकजना दाइले के भनेर फोन गर्नुभएछ भने हाम्रो रविन सुनार दाइले एकजना मान्छे चिन्नु भएको रहेछ। अनि उहाँले भन्नुभएछ ल मेरो यस्तो यस्तो बिरामी छ कोभिडको, उहाँहरू बिरामी हुनुहुन्छ, तपाईँहरूले चाहिँ यदि त्यहाँ इलाज गराइदिनु, आइसियु खाली छ भने इलाज गर्नु पर्यो, उहाँलाई एडमिट गर्नु पर्यो भनेर भनिसकेपछि फेरि रविनजीले के भन्नुभएछ भने उहाँलाई हामी पोखरा लाँदैछौँ, यदि तपाईँकोमा छ भने ल हामी त्यहाँ भर्ना गरिदिनुहोस् भनेर भनेपछि उहाँले के भन्नुभएछ भने ल ठिक छ हामी उहाँलाई भर्ना गरिदिन्छौँ, यदि तपाईँ पोखरा लैजाने जुन चाहिँ सिम्रिक एयरलाइन्समा तपाईँले सिम्रिक एयरलाइन्सको हेलिकप्टरलाई 5 लाख दिँदै हुनुहुन्छ त्यो पैसा चाहिँ हामीलाई दिनुहोस्, त्यसपछि हामी तपाईँलाई चाहिँ एडमिट गरिदिन्छौँ तपाईँको बिरामी भनेर भन्नुभएछ। त्यसपछि कुराकानी गर्दै गर्दै जाँदा फेरि उहाँहरूले चाहिँ सर्वाङ्गले चाहिँ अब अक्सिजन छैन लहर जानुहोस् तपाईँ बिरामी भनिसकेपछि अब कहाँ लहर जाने के गर्ने, ल ठिकै छ हामी त्यही 5 लाख तपाईँलाई चाहिँ भर्ना गरिदिए बापत 5 लाख दिन्छौँ भन्ने कुराकानी भएर पहिला त्यहाँ लगेर जानुभएछ रविन सुनार र मेरो श्रीमतीले।
अनि पछि उहाँहरूले चाहिँ अब कुराकानी मिलेन। अब त्यो 5 लाख को लिने त? र अब त्यो चाहिँ तपाईँ त्यही भएर उहाँलाई मलाई जानसाथ के भन्नुभएको थियो भने तपाईँ उहाँहरूले चाहिँ एडमिट गर्ने भनेर उहाँहरूले आफ्नै एम्बुलेन्स पनि पठाउनु भएको थियो मलाई लिनलाई। आफ्नो एम्बुलेन्स लिएर गएर चाहिँ मलाई भित्र बेडसम्म पनि पुर्याइएको थियो। पछि तपाईँ कसको बिरामी हो भनेर सोध्नुभयो। कसको बिरामी भनिसकेपछि म चाहिँ अब मलाई थाहा भएन म कसको बिरामी भन्ने कुरो। बिरामी त म हो नि, कसको बिरामी भन्नु सर भनेर डक्टर भनेर भने मैले। भनेपछि त्यो होइन तपाईँ कसको बिरामी हो भन्ने कुराकानी भयो। अनि अब त्यो मलाई थाहै छैन, त्यहाँ बिचमा चाहिँ त्यस्तो बार्गेनिङ चलेको रहेछ। पछि बार्गेनिङ मिलेन अनि हामी चाहिँ सिमरिक एयरलाइन्समै हामी पोखरा फर्क्यौँ। त्यो पैसाको कारण तपाईँको काठमाडौँ उपचार भएन, पैसाको कारण उपचार भएन। अब आइसियु खाली रहेछ उहाँहरूकोमा, तर त्यो पैसाको चाहिँ जुन हामीले सिमरिक एयरलाइन्सलाई दिने 5 लाख हामीले उहाँहरूलाई त्यो उसमध्ये कसको हात थियो उहाँहरूलाई हामीले त्यो पैसा दिएको भएपछि अनि उहाँहरूले हामीले मलाई चाहिँ त्यहाँ एडमिट गर्नुहुन्थ्यो। तपाईँको यो दौरानमा तपाईँ बिरामी भएर उपचार पछि तपाईँ काठमाडौँ अहिले तपाईँ बेल्जियम फर्किसक्नु भएको छ। हजुर। यो बिचमा तपाईँलाई चाहिँ कसले कसरी सहयोग गर्नुभयो, कसलाई सम्झिन चाहनुहुन्छ? अब मैले यस विषयमा त सर मैले एकदम बिर्सिनै नहुने जिन्दगीमा मलाई चाहिँ यो नयाँ जिन्दगी दिनमा चाहिँ मैले सबभन्दा सम्झिनु पर्ने मेरो चरक हस्पिटलको चाहिँ डक्टरहरू, डक्टर बद्री, डक्टर क्लारा, डक्टर सन्दीप, डक्टर किरण र गएर चाहिँ नर्सहरू पनि धेरै नर्सहरू त्यहाँ हुनुहुन्छ होइन। त्यसपछि एउटा नर्स, 2टा नर्स मैले त्यहाँ यस्तो भेटाएँ तपाईँको चरकमा। एकजना अहिले दीक्षा गुरुङ भन्ने बहिनी चाहिँ यहाँ चाहिँ युकेमा आउनु भएको रहेछ, अहिले पनि उहाँ मसँग कन्ट्याक्ट हुनुहुन्छ। अर्को एकजना बहिनी काजल सुनार भन्ने पोखराको र एकजना भाइ त्यही उहाँकै फार्मेसीमा आफ्नो राम्रो मान्छे रहेछ भाइ राज भन्ने चाहिँ राज सुनार, उहाँहरू लगायतको टिमहरूलाई चाहिँ मैले कहिले पनि बिर्सिन चाहन्न सर। र त्यसपछि गएर फेवा केयरमा चाहिँ मलाई एकदम अब उहाँहरूले चाहिँ आफ्नो एउटा परिवार जस्तो गरेर मलाई चाहिँ राम्रो तरिकाले थेरापीको सम्पूर्ण यथार्थ कुराहरू चाहिँ खानपिनदेखि सबै कुराहरू चाहिँ राम्रो व्यवस्था गरिदिनु भएकोमा डक्टर शुभम कैरालालाई, बहिनीलाई मैले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र त्यहाँ चाहिँ फेवा केयरमा मलाई एकदम टेक केयर गर्ने, जस्तै गरेर मेरो एउटा फ्यामिली जस्तै, मेरो एउटा छोरी जस्तै गरेर मलाई टेक केयर गर्ने अनिता नेपाली नर्स। त्यसपछि गएर अब डक्टर भइहाल्नु भयो। अनि त्यसपछि गएर मलाई यो हाम्रो डक्टर शरदले मलाई चाहिँ त्यहाँ शरद पौडेल उहाँले चाहिँ मलाई कन्टिन्युस हेर्नुभयो। उहाँ नै मेरो चाहिँ फलोअपको लागि आउनुहुन्थ्यो। त्यसपछि गएर अञ्जली गुरुङ बहिनी, उहाँ पनि नर्स नै हो। त्यसपछि गएर तपाईँको सम्पूर्ण स्टाफ त्यहाँको चाहिँ सम्पूर्ण टिमहरूलाई मैले फेवा केयरमा जुन मलाई चाहिँ उहाँहरूले सहयोग गर्नुभयो, खानपिन सबै, बसाइ, एक्सर्साइज, थेरापी गराउने, हिराउने, डुलाउने सबै कुरा गरिदिनु भएकोमा उहाँहरूलाई चाहिँ मैले हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आर्थिक रूपमा कसले सहयोग गर्नुभएको थियो भन्नु न? आर्थिक रूपमा मलाई सहयोग गर्ने मेरै आफ्नै दाजु रमेश सुनचाँदी पसल गलकोटको कृष्ण सुनारलाई उहाँले मैले बिर्सिनु हुँदैन। त्यसपछि गएर बागलुङमा सुनचाँदी व्यवसाय गरेको चाहिँ निरञ्जन पल भाइलाई चाहिँ मैले कहिले पनि बिर्सिनु हुँदैन। त्यसपछि गएर चाहिँ मैले पोखराकै होम गोतामेज्यूलाई मैले चाहिँ कहिले बिर्सिनु हुँदैन। त्यसपछि गएर काठमाडौँको राजु सुनार मेरो आफ्नै दाइ पर्नुहुन्छ, उहाँहरूलाई चाहिँ बिर्सिनु हुँदैन। त्यसपछि गएर मेरै आफ्नै कान्छी बहिनी रत्न सुनारलाई, उहाँलाई मैले कहिले बिर्सिने क्षण हुँदैन। त्यसपछि गएर हजुरको अब नेपालमा विजय बस्नेत अनि गएर ज्ञानबहादुर विश्वकर्मा लगायतका धेरै साथीहरू चाहिँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले कहिले पनि बिर्सिनु हुँदैन। किनभने आर्थिक रूपमा उहाँहरूले नै मलाई सहयोग गरेर यहाँसम्म ल्याउनु भयो। र अर्को मेरो चाहिँ ठुलो पार्ट भनेको जापानमा बसोबास गर्दै आएको मतिलाल गैरे, उहाँ चाहिँ एउटा रेस्टुरेन्ट व्यवसाय पनि हुनुहुन्छ। उहाँ मेरो दाजी जस्तै हो। उहाँले पनि मलाई ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि, मतिलाल गैरेलाई मैले जिन्दगीमा कहिले पनि बिर्सिनु हुँदैन। त्यस्तै गरेर बेल्जियममा मेरो आफ्नै दिदी भिनाजु म्याग्दी निवासी, हाल एन्ड्रोपेनमा बस्नुहुन्छ, उहाँ मेरो दिदी भिनाजु हुनुहुन्छ, योगेन्द्र विश्वकर्मा र फुलमती विश्वकर्मा। त्यस्तै गरेर कृष्ण सुनार अनि पेर्मालाल विश्वकर्मा, रामबहादुर थापा, हिमाल
थापा, तीर्थ बेलवासे, त्यस्तै गरेर तपाईँको हाम्रै बागलुङ गलकोटको मेरो आफ्नै दाइ जगत कुँवर, मेरो आफ्नो प्रिय मित्र बालकृष्ण कँडेल, तोयनाथ कँडेल, दीपक पाण्डे, काजी नेपाली, अनि जस्तै गरेर पेम्बा लामा, अनि हजुरको गीता सिमखडा दिदी हुनुहुन्छ, मेरो आफ्नो दाजु कर्णबहादुर विश्वकर्मा, अनि उषा नेपाल, त्यसपछि गएर सीता नेपाल, अनि हाम्रो राज सुनार दाई हुनुहुन्छ, त्यस्तै गरेर चाहिँ दुर्गा सुवेदी लगायतका साथीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मैले कहिले नै लाइफमा चाहिँ बिर्सिनु हुँदैन, किनभने उहाँहरूको आर्थिक रूपले उहाँहरूले मलाई सहयोग गर्नुभयो। जुन कन्डिसनमा म थिएँ, उहाँ आर्थिकको पनि एकदम ठुलो जरुरत थियो मेरो लाइफ। तपाईँको यो सबै अनुभवहरू सुनिरहँदाखेरि हजुर, यो भिडियो हेर्ने महानुभावहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? यो भिडियो हेर्नेहरूलाई मैले के भन्न चाहन्छु भने, एक त हामी कोभिड पोजिटिभ भइसकेपछि आफूमा पनि धेरै सतर्कता जनाउनु पर्ने रहेछ। र मैले एउटा यस्तो पनि देखेको छु सर, अब तपाईँको यो कोभिड भइसकेपछि धेरै कुराहरूमा चाहिँ परिवारको पनि ठुलो हात हुनुपर्ने रहेछ। उसको खानपिनदेखि लिएर तपाईँको उसलाई मानसिक र शारीरिक रूपमा चाहिँ भएको टेन्सनहरूदेखि लिएर त्यो चाहिँ आम सेयर गरिदिने, उसलाई चाहिँ राम्रो तरिकाले चाहिँ टेक केयर गर्ने होइन। अनि अब यो चाहिँ हामीले आफैमा पनि एकदम आत्मनिर्भर हुने र परिवारको पनि साथ सपोर्ट चाहिँ एकदम, र आफन्तजनहरूको पनि साथ सपोर्ट चाहिँ चाहिने रहेछ। अब यत्रो पैसा खर्च भयो, ऋण लाग्यो, अब भनेर चाहिँ भन्ने खालको चाहिँ ऊ भयो भने हार्ट एट्याक पनि हुन्छ। किनभने कोभिड पेसेन्टलाई जहिले पनि फोक्सो र मुटुमा समस्या देखिन्छ। मुटुमा समस्या भएको मान्छेले यथार्थ लामो सोच्यो र नराम्रो खालको थिङ्किङ गर्यो भने मान्छेलाई हार्ट एट्याक हुन्छ। र त्यस्तो चाहिँ हाम्रो बागलुङ गोलकोटकै एकजना भाइ पनि त्यही चरकमा त्यस्तो हुनुभयो। कोभिडको लागि सबैभन्दा राम्रो उपचार नै सकारात्मक सोच। सकारात्मक सोच, सकारात्मक सोच भन्दा चाहिँ ठुलो आफूमा चाहिँ कन्फिडेन्ट, सकारात्मक सोच, परिवारको साथ, र डक्टरको चाहिँ फलोअपलाई चाहिँ कन्टिन्युस दिने, र आफू चाहिँ ढुक्क भएर चाहिँ बस्यो भने जोस् कोभिडबाट चाहिँ बच्न सकिन्छ। धेरै कन्फिडेन्ट भइसकेको छु, अब राम्रो भएको छ। अहिले चाहिँ जोस् 52% चाहिँ रिकभर भएको छ। अब पहिला मेरो चाहिँ फोक्सो भनेको 0 लेभलमा थियो, हार्टमा पनि एकदम प्रब्लम थियो। अहिले अब कन्टिन्युस बेल्जियममा मैले चाहिँ सेन्ट लुकास हस्पिटलमा थेरापी गराइराखेको छु। अहिले मेरो धेरै राम्रो भएको छ। यस कोभिडको उपचार गर्नको लागि आधा करोड सकियो। आधा करोड सकियो। कोभिड अब जिन्दगीमा अब यो भनेको मेरो नयाँ जिन्दगी हो। यो जिन्दगीलाई मैले किनेको, यो किन्दाखेरि चाहिँ जोस् अहिले 54 लाख चाहिँ अहिलेसम्म चाहिँ 54 लाख खर्च भएको छ। हस्, धन्यवाद। धन्यवाद।